नमस्कार दर्शकवृन्द, अरुणीको टेलिभिजनको दृष्टिकोण कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्त राम केसी हार्दिक नमन स्वागत गर्न चाहन्छु। दृष्टिकोण कार्यक्रममा समाजमा रहेका विविध व्यक्तित्वहरूको दृष्टिकोण लिने यो कार्यक्रममा आज पनि हाम्रा अतिथि आइसक्नु भएको छ र उहाँ हुनुहुन्छ लीला ढुङ्गेल, पूर्व डिस्ट्रिक्ट गभर्नर, लायन्स क्लब अन्तर्राष्ट्रिय 325 युवानका पूर्व डिस्ट्रिक्ट गभर्नर, 2017-18 को गवर्नर यानि कि डिस्ट्रिक्ट चेयरमैन को रूप में काम कर एक सशक्त अभियंता सामाजिक अभियंता हाम्रो सामु हुआ कति ढिला नगरिकन अब भी म स्वागत करना चाहन्छु। लीला सर स्वागत है यहाँ। थैंक यू सो मच। आराम पूर्वदेखि आउनु भएको हजुरको कर्मक्षेत्र पनि घर सबै बसोबास पूर्वदेखि विराटनगर नेपालको एउटा सशक्त क्षेत्रको हुनुहुन्छ, सामाजिक अभियन्ताको रूपमा यहाँलाई एउटा लायन्स क्लबको अलिकति यो समाज सेवा पनि हो यहाँको र अलिक दूरसञ्चारमा एउटा वरिष्ठ अधिकृत भएर काम गर्नुभयो र साथै व्यावसायिक जीवन पनि छ यहाँको र अलिकति यो समाज सेवामा कसरी यो यहाँतिर कसरी आकर्षित हुनुभयो यसबारेमा कृपया। थ्याङ्क यू सो मच हनुमानजी। म यो अलिकति सन्दर्भ अलि मेरो अलि बाल्यकालदेखि नै जोड्न चाहन्छु। हजुर प्लिज। मेरो एउटा स्वभाव हुँदो रहेछ मान्छेको, जुन बाल्यकालमै मैले जब केही कुराहरू बुझ्न थालेँ, समाज चिन्न थालेँ, करिब 8-9 क्लासमा पढ्दै, म सामान्य परिवारको मान्छे, मेरो बुवा किसान र सामान्य भए पनि खाना लाउन चाहिँ हामीलाई अप्ठ्यारो थिएन। तै त्यो हुँदा पनि हामी पहाडमा बस्छु, इलाममा मेरो घर, म जन्मस्थान इलाममा, मेरो तराईमा त्यति बेला मेरो बुवामा तराईमा बस्ने, म चाहिँ पहाडमा बस्ने मेरो हजुरआमासँग, र त्यति बेला तराईबाट बुवाहरूले चाहिँ चामल मिलमा कुटाएर पहाडमा त्यो पाइँदैन थियो चामल, त्यो चामल भनेको रेयरै हुन्थ्यो, त्यहाँ सर्टन परिवारले मात्रै चामल खाने, मतलब यो चाहिँ धानको चामल इन जेनरल मकै कोदो त्यहाँ हुने, हामीसँग चाहिँ अब चामल स्टकमा हुने, अनि त्यो स्टकमा भएको चामलहरू जुन खान नपाउने मान्छेहरूलाई म अलिकति हजुरआमासँग लुकाएर हजुरआमाले नदेख्ने गरी, म त्यस्तो परिवार जसलाई अप्ठ्यारो परेको छ, म कहिलेकाहीँ अब यसरी भन्दा त चोरेर भनौँ, हजुरआमासँग चोरेर म उहाँहरूलाई चाहिँ दिन्थेँ र उहाँहरू खुसी हुनुहुन्थ्यो र उहाँले मलाई भाइ, म परिवारको जेठो छोरा भएको हुना मलाई ठुले भाइ भनेर उहाँहरूले चाहिँ बडा आदर सम्मान गर्नुहुन्थ्यो, तर त्यो आदर सम्मान भन्दा पनि जुन उहाँहरूलाई मैले दिँदा र उहाँहरूले खाएको चाहिँ मैले हेर्दा, उहाँहरूले खान पाएको लुगाहरू पनि म कहिले लगाइराखेको लुगाहरू म खोलेर दिन्थेँ, त्यो चाहिँ मलाई एउटा आनन्द अनुभूति हुन्थ्यो सानैदेखि। अनि पछि गइयो, मैले कलेज लेभलमा आउने बित्तिकै मैले त्यो एउटा सामान्य रूपमा एउटा स्टुडेन्टहरूको हितमा काम गर्न थालेँ, अनि स्टुडेन्ट पोलिटिक्समा म इन्भल्भ भएँ र स्टुडेन्ट लेभलको विभिन्न यो स्वतन्त्र विद्यार्थी युनियनहरू म केही तह तप्कामा बसेर काम गरेँ र काम गर्दा मैले एउटा पोलिटिकल फिल्ड एउटा थियो मेरो, मलाई कुनै एउटा सेक्टरबाट म गएँ, म त्योबाट तत्कालीन नेपाल विद्यार्थी सङ्घबाट म निर्वाचित भएर गएँ, तर मैले कहिल्यै पनि त्यहाँ डिस्क्रिमिनेसन गरिनँ, जुन अब विभिन्न किसिमको त्यो फ्रिसिपको कुराहरू हुन्थ्यो गरिब विद्यार्थी पाहाडबाट, पहिले कलेजमा पढ्दा म महेन्द्र मोरङ कलेज पढेँ, त्यसपछि पोस्ट ग्रेजुएट पढेँ त्यहाँ पढ्दा हजुरको के थियो भनेदेखि त्यहाँ चाहिँ तपाईँको विद्यार्थीहरू पाहाडबाट टाढाबाट थुप्रै विद्यार्थी, यसो कलेजहरू थिएन त्यति बेला, कलेज नभएको कारणले सबै चाहिँ सरकारी कलेजहरू, कति साल थियो यहाँको कलेज? मैले चाहिँ 42-44 बयालिस चौवालिसमा होइन एसएलसी होइन 42-44 ब्याचमा मैले चाहिँ तपाईँको यो ग्रेजुएसन गरेको हो 42-44। अनि मैले त्यसपछि पोस्ट ग्रेजुएट त्यसपछि 45 सालमा म पोस्ट ग्रेजुएट कलेज गरेँ, त्यहाँ चाहिँ अलिकति यो स्टुडेन्ट पोलिटिक्समा इन्भल्भ भएको हुनाले केही वर्ष मेरो थुप्रै चाहिँ साथीहरू हुन्छ त्यहाँ, मैले पहिले मैले म्यानेजमेन्ट पढेँ, म त बिक त्यति बेला एमकम भन्थेँ, एमकम गरिसकेपछि मैले इकोनोमिक्समा पनि र लगायत इकोनोमिक्स विषयमा पनि मैले फेरि मैले पोस्ट ग्रेजुएटमा एडमिसन गरेँ, लगायत त्यो सकेपछि फेरि अर्को विषयमा गर्दै केही स्टुडेन्ट पोलिटिक्समा चाहिँ इन्भल्भ हुने क्रममा चाहिँ म त्यहाँ केही वर्ष बसेँ र बस्दाखेरि मैले कहिले पनि डिस्क्रिमिनेसन नेभिसङ्कोलाई मात्रै फ्रेसिपमा मैले कहिले सिफारिस गरिनँ, जो जेनरली त्यहाँ के थियो भनेदेखि अब साथीहरू अरू पनि हुनुहुन्थ्यो, तर पोस्ट ग्रेजुएट पढ्ने बेलामा बाहिरबाट आउने अरू त्यो चाहिँ युनियनमा बस्ने साथीहरू पनि के छ बाहिरको भएको हुनाले र कुनै चाहिँ कोही चाहिँ तपाईँको प्रोफेसनमा लागेको हुनाले नभ्याउने, म अलिक फुर्सद थिएँ अनि फुर्सद भएको नाताले म चाहिँ त के गर्थेन, त्यो सबै जिम्मेवारी मैले पाएको थिएँ अनि कलेजको म्यानेजमेन्टलाई पनि खुब सहयोग गऱ्यौँ, हामीले निकै सहयोग गऱ्यौँ, उहाँहरूले अहिले पनि भन्नुहुन्छ त्यहाँको केही चाहिँ प्रिन्सिपलहरू हुन्छ अहिले पनि, म यहाँलाई एउटा नाम लिन चाहन्छु, कृष्ण पोखरेल एकदमै राजनीतिक विश्लेषक हुनुहुन्छ,
त्यस्तै लगायत कुलशेखर शर्मा भन्ने क्याम्पसी हुनुहुन्थ्यो, उहाँ पनि क्याम्पसी हुनुहुन्थ्यो कृष्ण सर लगायत, उहाँले अहिले पनि कुलशेखर शर्मा त ब्याडलाग उहाँ चाहिँ अहिले रहनु भएन र अहिले पनि कृष्ण सर मलाई मसँग सम्पर्कमा हुनुहुन्छ, इन्ट्याक्ट हुनुहुन्छ र भाइ तपाईँहरूले गरेको बडा मलाई अहिले पनि गर्व लाग्छ तपाईँहरूले एउटा विद्यार्थीले जुन किसिमको स्कुल कलेज म्यानेजमेन्टलाई र जुन किसिमले तपाईँहरूले एउटा स्वतन्त्र भएर काम गर्नुभयो त्यो चाहिँ उदाहरणीय छ भनेर हामीले त्यो मैले भन्न खोजेको कुरा हामी डिस्क्रिमिनेसन कहिले पनि गरेन र मैले अहिले त्यस कारण त्यो पछि सबै कुराहरू भयो भने मैले पोलिटिक्सलाई कन्टिन्युटी राखिनँ, किनभने पोलिटिक्समा त्यो डिस्क्रिमिनेसन नगर्दा पनि दोष लाग्ने, गर्दा पनि दोष लाग्ने, पोलिटिक्स चाहिँ तपाईँको अलिक फरक ढङ्गको र मेरो नेचर जुन किसिमको चाहिँ मैले नेचर मैले एउटा मतलब समतामूलक समाज हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे, तर त्यो समतामूलक समाजमा पुग्नको लागि चाहिँ एउटा यो तिगडमबाजी नगरिकन एउटा वेबाट जानुपर्छ समाज, त्यो त्यो हिसाबले चाहिँ एउटा समाजको एउटा स्वतन्त्र समाज र स्वतन्त्रमा पनि तपाईँको एउटा समतामूलक समाजको चाहिँ एउटा सृजना हुनुपर्छ भन्ने मैले त्यो ठाउँ खोज्दै थिएँ, ठाउँ खोज्दै हुँदा मैले एउटा लायन्स क्लबलाई भेटेँ र मैले 1995 मैले लायन्स क्लब विराट सेन्ट्रलबाट सेन्ट्रलमा मैले जोइन गरेँ, त्यो क्लबको म चार्टर सदस्य हो, हामीले एउटा युवा ग्रुपहरू चाहिँ उस्तै उस्तै समूहको उस्तै उस्तै चाहिँ उमेर भएको उस्तै उस्तै एउटा लाइक माइन्डेड व्यक्तिहरू हामी चाहिँ एउटा समूह बनेर हामीले 25 लायन्स क्लब हामीले सुरु गर्यौँ 1995 लायन्सको यात्रा प्रारम्भ भएको एकदमै यो जुन पूर्वको जुन पूर्वी जुन विराटनगरै पनि विशेष गरी 1971 यो नेपाली लायन्सको इतिहासमा 1971 मातृका स्वर्गीय मातृका प्रसाद जो तत्कालीन प्रधानमन्त्री पनि हुनुभयो अमेरिकाको राजदूत हुनुहुन्थ्यो राजदूत पनि उहाँले चाहिँ लायन्स क्लब सुरु गर्दा म त्यो सन्दर्भ जोड्छु हजुर प्लिज यहाँले अब हाम्रो लायन्सको कुरा गर्दा गर्व लाग्छ विराटनगरवासी र लायन्सको एउटा म यहाँलाई जोड्न चाहन्छु प्लिज लायन्स क्लब इन्टरनेसनल कन्भेन्सन हुन्छ हरेक वर्ष हाम्रो वान मेन वान इयर वान पोस्ट हुन्छ र लायन्स क्लब इन्टरनेसनल कन्भेन्सनको लायन्स क्लब इन्टरनेसनलको हरेक वर्ष कन्भेन्सन हुन्छ 1917 लायन्स क्लबको स्थापना भएको र 17 टिल नाउ अहिलेसम्म 103 कन्भेन्सन अब सम्पन्न हुँदैछ 102 कन्भेन्सन सम्पन्न भइसकेको छ र त्यो कन्भेन्सनमा हामीले गर्व गर्ने एउटा के लाग्छ गर्व लाग्छ विराटनगरवासीको नाताले अन्त अब यो म अहिले थोरै अर्को प्रश्न पनि जोड्न चाहन्छु यहाँलाई यो तपाईँको एउटा फ्ल्याग चाहिँ सो हुन्छ त्यहाँ फ्ल्याग हरेक राष्ट्रको फ्ल्याग आउँछ र फ्ल्याग आउँदै गर्दाखेरि फ्ल्याग बोकेर चाहिँ आउँछ नेपालको फ्ल्याग आउँदा नेपालमा पहिलोचोटि लायन्स क्लबको 1971 मातृका प्रसाद कोइरालाले अघि यहाँ जोडिसक्नु भएको छ नेपालमा विराटनगरबाट लायन्स क्लब अफ विराटनगर नामबाट नेपालमा लायन्सको प्रादुर्भाव भएको प्रारम्भ भएको हुनाले नेपाल विराटनगर भनेर त्यो झन्डा बोकेर जुन आउँछ नेपाल विराटनगर नेपाल सुरुमै विराटनगर पनि जोडिन्छ हिस्टोरिकल भयो र म यहाँ जोडिहाल्छु अब जोड्दै के भने अहिले हाम्रो नेपालको लायन्स बाटको हामी अब 50 गोल्डन जुब्ली मनाउँदैछौँ 50 वर्ष र यो अहिले हामी 49 प्रवेश गर्दैछौँ अब हामी प्रवेश गर्दैछौँ गोल्डन जुब्लीमा हाम्रो लागि एउटा गौरवको विषय हो र विराटनगरबाटै प्रादुर्भाव भएको लायन्स क्लब अफ विराटनगरको नामबाट प्रारम्भ भएको नेपालको लायन्स बाद अहिले मलाई गर्व लाग्छ मैले अहिले तपाईँसँग हाम्रो यति व्यवस्थित संस्था छ लायन्स क्लब हरेक चिज वेब बेस छ हाम्रो वेब बेस मैले तपाईँले हिँड्ने बेलामा मैले केही कुराहरू लायन्सको बोल्नुपर्छ भनेर मैले सट्ट सट्ट अहिले हेरेँ मैले हामीले माई एलसिआई भनेर हेर्न पाइन्छ हामीले माई एलसिआई माई त्यो मार्फत सबै रेकर्डहरू लायन्सको रेकर्डहरू हेर्न पाइन्छ त्यहाँ मैले अहिले नेपालको लायन्सको चाहिँ रेकर्ड कति पुगेछ त भन्दा 33,552 म जस्तै लायन्स कर्मीहरू लायन्स सदस्यहरू देशभरि समाजमा सेवा गरिरहनु भएको छ लायन्स मार्फतबाट र नेपालमा अहिले 4 डिस्ट्रिक्ट छ अहिले डिस्ट्रिक्ट गभर्नरको यहाँले कुरा गर्नु अहिले 17-18 त्यो मौका पाएँ डिस्ट्रिक्ट गभर्नर हुने अध्यक्ष नै होइन अध्यक्ष भने त्यसको नाम मात्रै गभर्नर डिस्ट्रिक्ट भन्छ डिस्ट्रिक्टमा अलिकति थोरै यहाँलाई भनौँ जेनरली हाम्रो नेपालमा अब डिस्ट्रिक्ट जुन किसिमले जिल्ला भन्छौँ हामी त्यो होइन हाम्रो नेपालको चाहिँ अब यो हाम्रो किसिम आफ्नै किसिमको एउटा चाहिँ टेरिटोरी हुन्छ त्यो विभाजन गरेको एउटा त्यो एउटा हाम्रो चाहिँ अन्तर्राष्ट्रियले तोकेको हुन्छ त्यसको त्यो टेरिटोरी अनुसार हामी डिस्ट्रिक्ट 3-4 डिस्ट्रिक्ट छ नेपालमा त्यसमा चाहिँ डिस्ट्रिक्ट 325A1 मैले लिड गर्ने मौका पाएँ त्यो चाहिँ हाम्रो कसरी छ भनेदेखि काठमाडौँको उत्तर पूर्वी भाग हुँदै हजुर त्यसबाट हुँदै हुँदै पूर्व लाग्दै जस्तो साँखु हुँदै दोलखा हुँदै पूर्व त्यो चाहिँ टेरिटोरी चाहिँ छोएको हुनुपर्छ त्यसपछि उत्तरी भागमा हाम्रो पहाड हुँदै सोलु सबै ताप्लेजुङ हुँदै त्यो चाहिँ हाम्रो इलामसम्म हुँदै झापासम्म आइपुग्छ भने यता
तल्लो भागमा पहाडको भाग त्यो छ, र तराईको भागमा कोशीको सबै पूर्व कोशीपारी त्यो चाहिँ हाम्रो डिस्ट्रिक्ट 325 ए वान हो र त्यो चाहिँ हाम्रो एउटा के हुन्छ भने यहाँलाई म अलिकति अनुरोध गर्छु, हामी लाइन्सहरू एउटा डिभिजनको कुरा गर्छ, डिभिजनलाई मन पराउँछ, डिभिजन गजब लाग्ला तपाईँलाई डिभिजन मन पराउने विभाजन विभाजन जति बढी हाम्रो डिस्ट्रिक्ट भयो त्यति हाम्रो इन्टरनेसनलबाट हाम्रो देशको लागि हामी राष्ट्रवादी छौँ असाध्यै, अन्तर्राष्ट्रिय संस्था लाइन्स क्लब तर हामी राष्ट्रवादी छौँ, हामी हरेक चिजहरू राष्ट्रको एउटा जस्तो झन्डाको कुरा हामी जहिले पनि कार्यक्रम गर्दा राष्ट्रगान गाउँछौँ, झन्डाको अभिवादन गरेर हामी एउटा कार्यक्रम सुरु गर्छौँ, त्यसले गर्दा हामी राष्ट्र एउटा राष्ट्रप्रति असाध्यै समर्पित भएर राष्ट्रहित कसरी हुन्छ, हामी जति डिभाइड हुन्छौँ त्यति राष्ट्रहित हुन्छ, प्रोजेक्टहरू आउँछ हाम्रो बताउँ प्रोजेक्ट कस्तो आउला त भन्दा हाम्रो लाइन्स क्लब इन्टरनेसनल हामी फेरि जस्तो यो देशभित्र पनि हामी थुप्रै सेवा गरिरहेको छौँ, अहिले मैले 33,552 कुरा गरेँ, थुप्रै सेवा गर्छौँ हामी विभिन्न मतलब देशका सेक्टर विभिन्न ठाउँमा गएर हामीले चाहिँ निडी पिपुलकोलाई हामी सेवाको फेरि हाम्रो के छ भनेदेखि हामी बााउन्ड्री लेस सर्भिस गर्छौँ, सर्भिसमा कुनै बााउन्ड्री छैन तर राष्ट्र बााउन्ड्रीको मैले अहिले कुरा गरिसकेँ, त्यति सचेत छौँ र सेवा कसलाई गर्छौँ कहाँ गर्छौँ के सेवा गर्छौँ भन्दा निडी पिपुललाई निड अनुसारको सर्भिस हामी थ्रो गर्छौँ, के निड छ त्यो सर्भिस थ्रो गर्ने क्रममा हामी जुन एमङ अस हामी मिलेर हामी जो लाइन्स लाइन्समा जस्तो एउटा यहाँ यहाँले नसोधे पनि म भनिहालौँ, यो लाइन्सहरू धनी घरको संस्था भनेर पनि मान्छेहरूले एउटा त्यो पनि आरोप लाग्ने गरेको म त्यो सोध्नेवाला थिएँ हजुरले यहाँलाई म अहिले म यो सन्दर्भ जोड्दै गर्दै भनिहाल्नु पर्ने, यो धनीहरूको संस्था होइन, धनी चाहिँ धनीकै संस्था हो तर मनको धनी पैसाको धनी होइन, पैसाको धनी तर के कुरामा चाहिँ अलिकति हाम्रो एउटा सर्टेन चिजहरू हाम्रा के छ भने लाइबिलिटिजहरू हुन्छन् ती पे गर्न सक्ने र त्यो चाहिँ मनको चाहिँ अलिकति उदार मान्छ, हाम्रो के छ भने लाइन्समा सदस्य बनाउँदैन हामी जसलाई तसलाई, जसले त्यो कुराहरू हाम्रो बुझ्छ बाई इन्भिटेसन हामी कसैलाई चाहिँ एप्लिकेसन दिएर मसँग यति पैसा छ मसँग पावर छ म यो देशको मन्त्री माएँ म यो देशको यो भएला ऊ होला त्यो हामी बनाउँदैनौँ, बाई इन्भिटेसन भनेको उसको मन कस्तो छ, उस समाजप्रति कतिको उत्तरदायी छ, समाजप्रति उसको कन्ट्रिब्युसन के रहन्छ, ती कुराहरू एनालाइसिस गरेर यदि हो त्यो हाम्रो चाहिँ नजरमा पर्छ भने मात्रै उसलाई के हुन्छ नि तपाईँ लाइन्सको सदस्य बन्न सक्नुहुन्छ भने हामी इन्भाइट गर्छौँ, इन्भिटेसन गरेपछि अनि हामी उसको मेम्बरसिप अनि इन्टरेस्टमा हामी रेकर्ड गर्छौँ त्यो पनि वेब बेसमा, अनि त्यसरी चाहिँ बन्ने संस्था हो यो र हामीले गर्ने सर्भिस, अब हामी के गर्छौँ त भन्दा त्यो मैले अघि निड अनुसारको सर्भिस गर्दा कहाँबाट पैसा ल्याउँछौँ, अन्तर्राष्ट्रिय केही पनि पैसा दिँदैन कहीँबाट पनि पैसा हुँदैन, अन्तर्राष्ट्रिय सबै संसारभर यस्तै गरेर चाहिँ चलेको हुन्छ, हामीले सर्टेन ड्युजहरू तिर्छौँ त्यो ड्युज चाहिँ सबै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा खर्च हुन्छ, हामीले तिर्ने ड्युजहरू अन्तर्राष्ट्रियसम्म हामी केही पठाउँछौँ त्यो सबै चाहिँ त्यो यो चाहिँ तपाईँ प्रशासकीय खर्चमा जान्छ, र केही कन्ट्रिब्युसनहरू मनकारीहरू जसमा क्षमता छ उनीहरूले केही कन्ट्रिब्युसन गर्छौँ, हाम्रो लाइन्स क्लब इन्टरनेसनल फाउन्डेसन भन्छ एउटा त्यो फाउन्डेसनलाई हामी केही दान गर्छौँ, जस्तो एमजेएफ लाइन्स क्लबको सुरुवात मेलबिन जोन्सले गर्नुभएको र उहाँको नाममा एउटा हामीले सम्मान राखेको छ, एमजेएफ भन्छ लायन्समा त्यसो मेलबिन जोन्स फेलोसिप मेलबिन जोन्स फेलोसिप भनेर त्यो चाहिँ त्यो एउटा के गरेको छ भनेदेखि तपाईँले मैले $1,000 तिरेँ भने एमजेएफ पछाडि त्यसो मेरो नामको पछाडि लेखिन्छ लीला ढुङ्गेल एमजेएफ त्यो भनेको मैले $1,000 कन्ट्रिब्युसन गरेको छु, त्यो कसको लागि कन्ट्रिब्युसन गर्छु समाजमा छ आवश्यकता छ जसलाई चाहिँ दिनुपर्ने हुन्छ त्यसको लागि चाहिँ लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनमा चाहिँ त्यो पैसा जान्छ, र त्यो पैसा चाहिँ मैले अघि किन डिभिजनको कुरा गर्दै गर्दा त्यो पैसा कहाँ आउँछ त भन्दा जुन डिस्ट्रिक्टको मैले अहिले कुरा गरेँ त्यो डिस्ट्रिक्टले 1 इयरमा 2 प्रोजेक्टहरूलाई चाहिँ तपाईँको के छ भनेदेखि पैसा माग्न सक्छौँ, त्यो इन्टरनेसनलले के गर्छ त्यो पैसा पठाइदिन्छ, र त्यसरी हामी के गर्छौँ भने ठुल्ठुलो प्रोजेक्टहरू जस्तो अहिले मेरै नेतृत्वमा 17-18 प्रोजेक्ट पास भयो, उर्लाबारीमा एउटा असाध्यै असहाय बालबालिकाहरू छन् बसिरहेको थिएँ, उनीहरूको लागि होस्टल बिल्डिङ थिएन, एकजना त्यस्तै लेडी हुनुहुन्छ मिना बराल भन्ने बिचरा उहाँले सबै कुरा समर्पण गरेर करिब त्यहाँ चाहिँ 41-42 बच्चाहरूलाई चाहिँ उहाँले मातृत्व प्रदान गर्नुभएको छ, र ती बच्चाहरूको लागि त्यो एउटा राम्रो व्यवस्थित बिल्डिङ बनाउनु लागि हामीले 1.5 करोडको चाहिँ लागतमा एउटा प्रोजेक्ट हामी अगाडि बढाएको छ, त्यस्तै हामीसँग थुप्रै हामीले आँखा अस्पतालहरू चलाइराखेका छौँ, इमिन भवनमा हेर्नुहुने एउटा आई हस्पिटल छ, लगायत हामीले थुप्रै ओल्ड एज होमहरू जस्तो मेरै क्लब लाइन्स क्लब विराट सेन्ट्रलकोले नेतृत्व गरेको हामीले केही वर्ष अगाडि त्यहाँ विराट टेश्वर वृद्ध आश्रमबाट चाहिँ बिल्डिङ बनाएको छौँ, त्यस्तै अहिले हाम्रो डिस्ट्रिक्ट गभर्नर राजन खत्री भन्ने हुनुहुन्छ उहाँको क्लबबाट चाहिँ तपाईँको स्पोन्सर गरेर उहाँको क्लबले लिड गरेर एउटा चाहिँ तपाईँको एउटा मुसर बस्तीमा स्कुल भवन बनाएको छौँ, त्यस्तै लगायत थुप्रै त्यस्ता प्रोजेक्टहरू गर्छौँ, त्यो चाहिँ मैले अघि भने त्यो कन्ट्रिब्युसन मनकारीहरूले एउटा दिएको पैसा अन्तर्राष्ट्रियबाट आएर चाहिँ त्यो फाउन्डेसन मार्फत ला एलसिआइएफ मैले अघि भने लाइफ सर्भ इन्टर फाउन्डेसन त्यो मार्फत त्यसरी खर्च गर्छौँ, र अरू
जाडोमा हामी स्वेटर बाँडिरहेका छौँ, बाढी आउँदाखेरि हामी थुप्रै पैसाहरू चाहिँ तपाईँको बाढी पीडितहरूलाई चाहिँ हामीले गर्नुपर्ने सकेसम्म हामी गर्छौँ। त्यस्तै लगायत हामी थुप्रै हेल्थ क्याम्पहरू चलाउँछौँ। स्कुल जुन कम्युनिटी स्कुलहरू छन् त्यसमा बिचराहरूको पठन पाठनमा बडा अप्ठ्यारो हुन्छ, कति हामीले अभिभावक त गरेका छौँ, स्कुल फिजहरू पनि तिर्न सक्छौँ तर सबैले त सकिँदैन, कपीहरू हामीले चाहिँ दिने गर्छौँ, कति चाहिँ दिउँसोको हामी यो स्पेसल तराईमा चाहिँ एकदम बच्चा ड्रप हुने गर्छन् र टिफिनको हामीले चाहिँ तपाईँको चाहिँ एरेन्जमेन्ट गर्दैछौँ। ती पैसाहरू चाहिँ यस्ता थुप्रै कामहरू भनौँ न, हामी कति स्कुलमा गएर ड्रेसहरू दिन्छौँ जहाँ ड्रेस लाउन सक्दैन, लुगा लाउन नसक्ने, यस्तो गाह्रो छ हेर्नुहोस् पाहाड र तराई दुवैतिर, पाहाडतिरको अर्कै समस्या छ तराईतिर एउटा, यहाँ एउटा स्कुल हामीले हेर्दै जाँदाखेरि एउटा तराईमा विराटनगरको नजिकै भएको त्यहाँ तपाईँको एउटा सन्थाल स्कुल भनेको छ, हामी पुग्यौँ बाई द वे त्यहाँ सन्थालै सन्थाल मात्रै पढ्छ, सन्थाल भनेको एकदमै त्यो पिछडिको जाति, सबभन्दा पिछडि पिछडिको जाति। अब त्यो स्कुलमा त उनीहरूसँग लुगा लाउन सक्छ, न टिफिन खान सक्छ, न त कपी किन्न सक्छ, न हामीले त्यसलाई स्कुल ब्यागदेखि लिएर उनीहरू सबै ड्रेसदेखि लिएर हामी सबै दिउँ, त्यो चाहिँ हामी आफू आफूमै कलेक्सन गर्छौँ। र अब कलेक्सन गर्दा पनि के हुन्छ भनेदेखि दुई किसिमको मेम्बर हामीसँग हुन्छ, एउटा एक्टिभली काम गरिरहेको हुन्छ सधैँ डेली यस्ता सर्भिस एक्टिभिटीमा बसिरहेको हुन्छ, कोही पछाडि बसेर अब ठुल्ठुलो बिजनेस हाउसेसहरू चलाइरहेको हुन्छ, उनीहरूसँग टाइम हुँदैन, अनि त्यहाँ उनीहरूलाई हामी कसरी म्यानेज गर्छौँ भन्दा ल तिमीहरूको जसको फिजिकल्ली म मलाई टाइम छ फुर्सद छ म फिजिकल्ली त्यहाँ पुग्छु म प्रेजेन्ट हुन्छु त्यहाँ गएर काम गर्छु भनेदेखि उहाँहरूसँग के गर्छौँ हामी अलिकति स्रोत तपाईँहरूले चाहिँ लगानी गर्नुहोस् भन्छौँ, उहाँहरूले कहिले काहीँ लगानी गरिदिनुहुन्छ, कहिले हामी ल तपाईँले यति निकाल्नुहोस् तपाईँले यति निकाल्नुहोस् सबैले बराबर बाँड भनेर फन्ड निकाल्छौँ र त्यसरी आफू आफूमा उठाएर हामी समाजमा गएर हामी काम गर्छौँ। कहिले काहीँ चाहिँ साह्रै अप्ठ्यारो पऱ्यो हामीले सकेनौँ भने पनि हामी समाजसँग पनि रिक्वेस्ट गर्छौँ, समाजमा अलिकति हुनेसँगहरूसँग ल हेर्नुहोस् यस्तो छ समाजमा यस्तो यो ठाउँमा यस्तो छ तपाईँहरूको अलिकति कन्ट्रिब्युसनले गर्दा त्यो चाहिँ हामीले केही राम्रो गर्न सकिन्थ्यो भनेर उहाँहरूलाई रिक्वेस्ट गर्दा हामीले समाजमा काम गरिरहेको देखेर उहाँहरूले पनि तपाईँहरूले गरेको पैसा चाहिँ तपाईँहरूलाई गरेको लगानी सही ठाउँमा पुग्छ भन्ने सोचका साथ उहाँहरूले पनि हामीलाई केही लगानीहरू गर्नुहुन्छ। त्यसरी चाहिँ हामीले लायन्स क्लबबाट एउटा विशुद्ध रूपमा र फेरि तपाईँलाई अघि मैले भने अघि प्रशासनिक खर्चको कुरा गरेको थिएँ नि, हामीले खातामा हामी हरेक दुईवटा खाता राख्छौँ, हरेक क्लबले दुईवटा खाता राख्दा हामीले प्रशासनिक खर्चको छुट्टै खाता राख्छौँ, त्यो चाहिँ हामीले चाहिँ ड्युज भनेर उठाउँछौँ र त्यो पैसा जुन अहिले मैले समाजमा कुरा आफू आफूमा उठाएरको कुरा त्यसरी उठाएको पैसा हामी एक पैसा पनि त्यो प्रशासकीय खर्चमा हामी खर्च गर्दैनौँ, समाजबाट लिएको अथवा हामीले पनि त समाजको लागि उठाएको छौँ भनेदेखि आफू आफूमा पनि त्यो पैसा हामी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा खर्च गर्दैनौँ, त्यो चाहिँ हामी के गर्छौँ भनेदेखि त्यो समाजकै लागि खर्च गर्ने गरी चाहिँ तपाईँहरू के गर्छन् त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ र हामी ब्याङ्कमा पनि खाता खोल्दा छुट्टा छुट्टै त्यसरी खाता राखेको हुन्छ, निर्देशन गरेको हुन्छ। यहाँले जसरी एउटा सामाजिक राजनीतिमा पनि थिएँ र त्यस्तो एउटा संस्था जो चाहिँ स्वतन्त्र रूपमा र मेरो जीवन एउटा स्वतन्त्र समाज सेवाको लागि काम गर्ने हिसाबको सोच बन्दाखेरि राजनीति अगाडि बढेन भन्नुभयो, यति गर्दा गर्दै यो लायन्स क्लब भनौँ न एउटा अन्तर्राष्ट्रियमा राजनीतिक विचार बोकेका मान्छेहरू समावेश हुन नपाउने अथवा त्यस्तो केही राजनीतिक मान्छेहरू हुन नहुने भनी केही त्यस्तो छ कि स्वत एउटा व्यक्तिले आफूले रोजेर गर्ने कुरा छ? बडा राम्रो क्वेसन सोधिदिनु भयो नि त सर, असाध्यै राम्रो, यो मैले भन्नै पर्ने क्वेसन एन्सर हो, यो सबै बडा राम्रो। अब हेर्नुहोस् यो पोलिटिक्स आफ्नो ठाउँमा होला र हामी लाइन्सहरूले काम गर्दा म इमान्दार छ, तपाईँले मैले यसले बनावटी कुरा गर्यो कि भन्ने चाहिँ नसक्छु कि, मलाई बडा इमान्दार छ, मैले तपाईँलाई एउटा कुरा कहानी र कुरा सुनाउँछु। तपाईँ के छ भने पोलिटिक्स हाम्रोमा देशको मिनिस्टर तपाईँको अरू विभिन्न सङ्घ संस्थामा मतलब नेपाल सरकारका विभिन्न हाई लेभलका अफिसर्सहरू समाजका ठुल्ठुलो उद्योगपति व्यवसायीहरू लगायतका मान्छेहरू हामीसँग प्रशस्तै हुन्छन्, तर थुप्रै तपाईँ अहिले हेर्नु भने मन्त्री मेयर उपमेयर यी समाजहरू छन्, तर हामी जब लाइन्समा लाइन्सको झन्डा मुनि त्यो लेप्पल पिन भन्छौँ हामी, लेप्पल पिन लाइन्सको लगाएर हिँड्छौँ, त्यति बेला हामी पोलिटिक्सको कुरा कसैले पनि गर्दैनौँ। र म तपाईँलाई मैले इमान्दारिताको कुरा म इमान्दार साथ भन्छु भने सँगै साथी सँगै बसेर काम गरिरहेका छौँ र ऊ पछि यसो सुन्दा त ऊ त मेयरमा उठिरहेको छ, कुनै पार्टीको चाहिँ तपाईँको यो चाहिँ सङ्घीय सरकारको लागि सङ्घीय चाहिँ तपाईँको संसदमा उठिरहेको हुन्छ, तर थाहा हुँदैन कि कति कुन पोलिटिक्समा हुन्छ, त्यो साँच्चै इमान्दार साथ थाहा कि त्यो पोलिटिक्स हामी त्यति त्यसरी छोडेर आउँछौँ किन त, यसो क्वेसन अरू पोलिटिक्समा त अरू कुरा पनि छन् यसमा किन त भन्दा, जब पोलिटिक्स गाइडेड हुन्छ यो संस्थाको यस्तो 103 वर्षसम्म यति राम्रोसँग कहाँ चल्दो रहेछ सर, त्यही कारण हो नि यो संस्था यति विशुद्ध ढङ्गले 103 कन्भेन्सन एकदमै राम्रोसँग गरिरहेको छ, त्यहीमा किनभने पोलिटिक्सको कुरा गर्ने बित्तिकै के हुन्छ
त्यही मैले अघि विद्यार्थी राजनीतिको कुरा गर्दै थिएँ नि, मलाई प्रेसर आउँथ्यो, त्यो चाहिँ नेभी सङ्घलाई मात्रै फ्रिसिप दिनुपर्छ है, नेभी सङ्घका विद्यार्थीहरूलाई बेनिफिटेड चाहिँ गराउनुपर्छ भनेर आउँथ्यो प्रेसर। तर यहाँ त्यो पोलिटिक्सको कुराभन्दा माथि उठेपछि दलगतको त कुरै आएन, यहाँको समाजमा कसलाई चाहिँ सर्भिसको आवश्यकता छ त्यसलाई हामी सर्भिस थ्रो गर्छौँ, त्यस्तै हामी पोलिटिक्सको कुरा गरेनौँ, त्यस्तै हामी धर्मको कुरा गर्दैनौँ। कुनै धर्म मान्ने, यो धर्म मान्नेलाई हामी सेवा गर्ने, त्यो धर्म मान्नेलाई सेवा गर्ने, त्यो धर्म मान्ने हाम्रो लाइन्सको सदस्य बन्न पाउने, त्यो धर्म मान्ने त्यो नमान्ने नपाउने, त्यस्तो हाम्रो छैन, त्यो पनि छैन छैन। क्षेत्रीयताको कुरा गर्दैनौँ, यो समाज यो यो एरियाको यो लोकालिटीको मान्छे चाहिँलाई सेवा गर्ने, हामी बााउन्ड्रीलेस सर्भिस भन्छौँ, त्यो पनि हामी लोकालिटी र एउटा क्षेत्रीयताको पनि हामी कुरा गर्दैनौँ। त्यो लिङ्गको पनि हामी कुरा गर्दैनौँ, यो लिङ्गकोलाई सर्भिस गर्ने, यो लिङ्गको सदस्य बन्न पाउने, त्यो लिङ्गको नपाउने, ती कुराहरूभन्दा माथि उठेर लायन्स क्लबले चाहिँ काम गरेको हुनाले लायन्स क्लब अहिलेसम्म असाध्य राम्रो गुणी अहिले नेपाल हेर्नुहोस्, यति राम्रो लायन्सवाद यति राम्रो अगाडि बढाएको छ, अहिले अन्तर्राष्ट्रियले नेपाललाई एउटा असाध्यै राम्रो उर्वरा भूमिको रूपमा लायन्सलाई चाहिँ चिनेको छ, बुझेको छ, देखेको छ, र लायन्सले को लागि नेपाललाई वाह वाह गरेको छ, र हामीले सगरमाथा र हाम्रो राष्ट्रिय झन्डालाई अन्तर्राष्ट्रिय लेभलमा चिनाउने एउटा माध्यमको माध्यम पनि लायन्स भएको छ नेपाललाई, नेपाल लायन्सले नेपालको चाहिँ जुन उपस्थिति, नेपालको झन्डा, नेपाल भन्दै गर्दा संसारमा नेपाल कहाँ पर्छ भन्ने थुप्रै चाहिँ तपाईँको देशहरू छन्, थुप्रै देशका नागरिकहरूले नेपाल कहाँ पर्छ, कुन देशमा, इन्डियाको प्रान्त हो कि कहीँ हो, चाइना चाइनाको कहीँ एउटा स्वशासित क्षेत्र हो कि भन्नेहरू पनि छन्। तर यो नेपालको चाहिँ एउटा राष्ट्रियताको एउटा उजागर गर्ने, नेपालको झन्डालाई निकै माथिसम्म पुर्याउने, नेपाल भन्ने देश पनि छ है, एउटा स्वतन्त्र देश हो भन्ने चिनाउने काम पनि अहिले अन्तर्राष्ट्रिय लेभलमा लायन्सले गरिराखेको, 14 लाख मेम्बर छ लायन्सको, प्लस 14.5 लाख विश्वमा, त्यो 14 लाखको बिचमा नेपाल बडा राम्रोसँग ग्रोइङ भइरहेको र राम्रोसँग लायन्सले काम गरिरहेको, र यस्तै हामी जस्तो समाजलाई लायन्सको आवश्यकता छ, किनभने हामी असाध्यै अप्ठ्यारो समाज हामीसँग छ, त्यो अप्ठ्यारो समाज रूपान्तरणको लागि हामी काम गरिरहेछौँ, मैले अघि समतामूलक समाजको लागि बनाउनको लागि हामी काम गरिरहेछौँ भनेदेखि यस्तै यस्तै हाम्रै जस्तो पिछडिएको देशमा लायन्सको चाहिँ आवश्यकता छ। अनि यसरी लायन्सको महत्त्वको बारेमा कुरा गरिराख्दा, जसरी अब पोलिटिक्सको अलिकति मैले फेरि पनि जसरी सुरुमा विद्यार्थी राजनीतिमा पोलिटिक्सबाट गरियो, पछि चाहिँ समाजसेवाको भावनासँग जोडिँदै जाँदा फेरि लायन्स क्लब एउटा अन्तर्राष्ट्रिय विशुद्ध एउटा सामाजिक संस्था, जो चाहिँ यहाँले भन्नुभयो जस्तै एउटा ह्युमेनिटेरियन मानवतावादसँग जोडियो, र यसरी गरिराख्दा यो पोलिटिक्स अब त्यो एउटा जिम्मेवार पदमा हुँदा पो राजनीतिको त्यो कुरा अथवा त्यहाँ रहँदाखेरि गर्न नमिल्ने होला होइन सर, जसरी के त्यसपछि जस्तो चाहिँ यहाँ पूर्व डिस्ट्रिक्ट गभर्नर हुनुभयो, अब पूर्व डिस्ट्रिक्ट गभर्नर भएर काम गर्नका लागि अब चाहिँ टिकट, पार्टीको टिकट अथवा राजनीति गर्न त अब त्यसरी पनि गइरहेको, जसरी मेयर बनेको सभासद भन्नुभयो नि, अब त्यो कसरी त्यहाँ ऊ पदाधिकारी हुन्छन् कि अथवा पदावलीमा रहन्छन् कि त्योभन्दा बाहिर रह्यो यस्तो छ के हो र मैले यो यहाँ अलिकति मैले यसलाई चाहिँ करेक्सन मतलब प्रपरली चाहिँ मैले एक्सप्लेन गर्न सकिनँ जस्तो मलाई लाग्यो। पोलिटिक्सको एउटा पाटो आफ्नो ठाउँमा छ त म पनि पोलिटिसियन हुन सक्छु, अन्त एज अ डिस्ट्रिक्ट गभर्नरै भइरहेको बेला म पोलिटिक्स गर्न सक्छु, हाम्रो थुप्रै साथीहरू छन् मैले अहिले भने त्यो त्यसरी काम गरिरहेको छन्। तर जब संस्थाभित्र हामी लायन्सभित्र आउँछौँ, लायन्सको मिटिङ गर्छौँ, लायन्स मार्फत हामी सर्भिसको काम गर्छौँ, लायन्सका गतिविधिहरूमा हामी त्यसलाई अगाडि बढाउँछौँ, त्यति बेला पोलिटिक्सको टोपी ट्याक्क झिकेर राख्छौँ, त्यसपछि जब लायन्सभन्दा बाहिर निस्किन्छौँ फेरि टोपी लगाएर हामी पोलिटिक्समा जान सक्छौँ, समाजमा हामी डिसिजन लेभलमा अथवा काम गर्दाको अवस्थालाई लिँदाखेरि त्यहाँ पोलिटिकल बायोनेस बायोस हुँदैन। अब फेरि चाहिँ त्यहाँ त्योबाट निस्कि त मान्छे त हरेक जीवन बाँच्छ उसले बिहानदेखि 24 घन्टा होइन त, अब कतै अब पोलिटिक त्यही मान्छे दिउँसो बिहान गएर एउटा के अरे चाहिँ लायन्स क्लबको मिटिङ बस्यो, केही डिसिजन गर्यो, अब फेरि अर्को दिउँसो 2 बजेतिर चाहिँ एउटा पोलिटिकल ऊ त पार्टीमा संलग्न छ भने त्यहाँ पनि त मिटिङमा बस्नु पर्ला, निर्णय लिनु पर्ला, काम गर्नु पर्यो, एक्ज्याक्टली त्यतिखेर उसले चाहिँ के गर्नु पर्यो, त्यो पोलिटिकल भ्यू ल्याउनु पर्यो, पोलिटिक्सको कुरा त्यहाँ गर्छ गर्छ लायन्समा आउँदा लायन्सको कुरा गर्छ, लायन्सको कुरा गर्छ, त्यसरी भन्नु त्यसरी हो एक्ज्याक्टली भन्न खोज्यो मतलब राइट कुरै त्यही हो। हजुर हजुर, यहाँले अब अलिकति विराटनगरलाई मलाई असाध्य छुन मन लाग्यो प्लिज, विराटनगरलाई किन भन्दा 2003 सालमा पनि एउटा मजदुर आन्दोलनको चाहिँ एउटा सुरुवात विराटनगरबाट चाहिँ एउटा हिस्टोरिकल नेपालको हिस्ट्रीमा प्रजातन्त्र ल्याउनका लागि असाध्यै त्यहीँबाट सुरु भएको चाहिँ पाइन्छ। अब हुँदा अब त्यसरी चाहिँ एउटा देशले एउटा सशक्त राजनेताहरू जन्माउने पनि विराटनगरै देखिन्छ, हुँदाहुँदा अब लायन्स क्लबको एउटा हिस्ट्री नै
मेन नेपाललाई भनेर जसरी चाहिँ 51 वर्षको झनै 50 वर्ष हुन लागेको एउटा अवस्था पनि रिलायन्स विराटनगरबाट आयो, अनि हुँदा हुँदा अस्ति भर्खरै एउटा करोडपतिबाट चाहिँ पनि त्यहाँबाट आयो। यो विराटनगरमा विशेष त्यस्तो अब नेपालले हेर्दा राजधानी काठमाडौँ हुँदा हुँदै पूर्वीय भेगको एउटा सशक्त हुनाले अलिकति बढी मैले आफ्नै साथीभाइ यसो उसो यहाँहरूकै जीवनलाई हेर्दा पूर्वको एउटा चाहिँ उदय मान ठाउँको रूपमा लिन्छ। त्यस्तो विशेष त विराटनगरको अलिक फरक यहाँले देख्नु भएको भोग्नु भएको कुरा, यहाँ अब जन्मिन त इलाममा जन्मनु भयो, विराटनगरलाई अहिले एउटा हिस्टोरिकल कुरा गरिराख्दा सरले के पाउनु भयो कृपया अलिकति? सर बडा राम्रो क्वेसन यहाँले गर्नुभएको छ। अब मान्छेहरूले भने पाँचजना प्रधानमन्त्री जन्माउने ठाउँ यहाँ त पानी नै फरक हो कि भन्ने पनि मान्छेहरू गर्ने, तर एउटा के छ भनेदेखि विराटनगरमा हजुर हो एउटा कम्युनिटी अब केही छ भनेदेखि केही चिजहरूमा अब विराटनगर एउटा साह्रै अलिकति खराब चिज भने अलिक बढी गर्मी हुन्छ, गर्मी त्यो बाहेक एउटा के छ भनेदेखि त्यहाँको जीवनशैली आफ्नै किसिमको छ, एउटा बौद्धिक स्तर छ, यो चाहिँ एजुकेसनल हब छ, एजुकेसनल त्यही त नि एजुकेसनल हब छ। त्यहाँको मान्छेहरूले के छ भनेदेखि एउटा त्यो चाहिँ एउटा जुन संस्कारित एउटा सिटीको रूपमा विराटनगर छ, र एउटा समयदेखि जुन एउटा मान्छेको जन्मकालदेखि नै मतलब एउटा अलिकति जन बुझ्दै जान्छ जान्दै जान्छ त्यति बेलादेखि के छ भने अलिकति केही कुराहरू अलिकति समाजलाई उसले जान्ने र चिन्ने जुन एउटा बहु मतलब एउटा एजुकेसनल हब भएको कारणले पनि थुप्रै स्कुल कलेजहरू हाई लेभलको कति काठमाडौँमा पनि फलानु कलेजबाट आएको फलानु स्कुलबाट आएको भन्दाखेरि चाहिँ के छ भनेदेखि ओहो त्यो स्कुलको विद्यार्थीहरूलाई एउटा छुट्टै भ्यालु रहन्छ, काठमाडौँ यति ठुलो ठाउँ यति चाहिँ एउटा चाहिँ सबैको केन्द्रित ठाउँ केन्द्रीय राजधानी हुँदा हुँदै पनि त्यहाँ पनि त्यो त्यो ढङ्गको चाहिँ अलिक पहिलेदेखि नै एउटा कन्सियसनेस त्यसमा चाहिँ त्यो एजुकेसनल हब भएको नाताले एजुकेसनल कन्सियसनेस भएको पोलिटिकल कन्सियसनेस पनि बढ्यो, जहाँ शिक्षा हुन्छ शिक्षा त इम्पोर्टेन्ट हो नि, जहाँ शिक्षा हुन्छ शिक्षा भइसकेपछि हरेक क्षेत्रमा के हुन्छ भने मान्छेमा चेतनाको चेतनाको विकास भएको हुन्छ र त्यो चेतनाले हरेक क्षेत्रमा हरेक ठाउँमा छुन्छ, त्यो छोएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति कन्सियसनेस र त्यहाँ चाहिँ अलिकति ती चिजहरूले चाहिँ मान्छे एउटा बौद्धिकताको चाहिँ तपाईँको चाहिँ विकास भएको देखिन्छ, त्यो कारणले चाहिँ अलिकति विराटनगर अलिक फरक ढङ्गको सिटी हो कि भन्ने किसिमले चाहिँ अगाडि बढेको जस्तो लाग्छ। र आफ्नो ठाउँ भएकोले राम्रो त भनिन्छ नै, त्यति मात्रै नभएर अरूले हेर्दा पनि विराटनगर भनेपछि अलिकति फरक ढङ्गको चाहिँ सोच आउने आउने अहिले डेभलपमेन्ट अलिक पछि चेतनाको चेतना डेभलपमेन्ट अलिक पछि परेको थियो विराटनगर, तर अहिले अहिले त्यस्तो अहिले इन्फ्रास्ट्रक्चर पनि रोडहरू सबै ड्रेनेजहरू प्रपरली बनिरहेको छ। अब छ महिनामा त विराटनगर मानन्द सरलाई पनि निमन्त्रणा गर्न चाहन्छु हेर्न लायक एकदमै रिलायन्सको कन्भेन्सन पनि हुँदैछ त्यसैमा हो चाहिँको विराटनगर कन्भेन्सन हुँदैछ, मैले पनि विराटनगर गरेको थिएँ, अब अहिलेको हाम्रा गभर्नर गभर्नर साहबले पनि विराटनगरलाई काठमाडौँको साथीहरू पनि कति हामी काठमाडौँ आउने त कहिले कहिले हामी विराटनगर लानुपर्छ नि, अनि त्यो विराटनगर अहिले विकास अब अलिकति विकास पनि अगाडि छ, करिब करिब 3-4 महिनामा चाहिँ विराटनगरको अलिकति विकास राम्रोसँग इन्फ्रास्ट्रक्चर पनि राम्रै किसिमले डेभलप भएर जान्छ र अझै एउटा राम्रो सिटीको रूपमा विराटनगर अगाडि। अब यो एउटा जोगबनी छ नि होइन हाम्रो नाका विराटनगरकै आसपासमा भयो, अब भारतसँगको रिलेसन मा पनि एकदमै नजिकको हिसाबले इन्डियासँग पनि त्यो हिसाबले भयो, अलिकति यो विराटनगरलाई यो अलिकति परम्परा पौराणिक हिसाबले चाहिँ जस्तो महाभारतमा पाउने विराटनगर भन्ने पनि त्यो के त्यस्तो हिस्टोरिकल कुरा केही छ? हिस्टोरिकल छ नि, विराट राजाको विराट राजा चाहिँ त्यहाँको त्यहीँबाट चाहिँ विराटलाई चाहिँ विराट भनेको ठुलो एउटा देशलाई राज्यलाई उहाँको ठुलो राज्यको चाहिँ के छ भनेदेखि उहाँको दरबार त्यहीँबाट रुल गर्नुहुन्थ्यो भन्ने चाहिँ तपाईँको एउटा भनाइ छ महाभारत कालदेखि नै, र त्यो चाहिँ अहिलेसम्म पनि त्यहाँ भग्नावशेषहरू विराट राजाको दरबार, तर त्यो जुन किसिमले डेभलप गर्नुपर्ने हो जुन किसिमले डेभलप भएर जानुपर्ने हो एउटा पर्यटकीय क्षेत्रको रूपमा त्यो त अलिक हुन सकेका छैन, तर त्यो बनाएहरू छ र एउटा विराटनगर चाहिँ पौराणिक सिटीको रूपमा नै एउटा विराटनगरलाई मान्ने गरेको छ, त विराट राजाले शासन गरेको गरेको कारणले नै विराटनगर नामाकरण पनि भएको भन्ने छ, एउटा त्यो पुरानो सिटी हो पुरानो नाम हो विराटनगर भनेको त्यो हिसाबको। अब भारतीयहरूको लागि पनि भारतीयहरूको लागि अहिले चाहिँ तपाईँको भारतीयहरू पर्यटक अब जस्तो हाम्रो विराटनगर एउटा बडा राम्रो अब देशै हाम्रो चाहिँ एउटा विषमता बोकेको देश होइन, विभिन्न किसिमको चाहिँ यहाँ विशेषताहरू विषमताहरू छन्, अब त्योमध्ये पनि जस्तो विराटनगर मैले अहिले गर्मीको कुरा गरेँ नि, विराटनगर चाहिँ बाट धरान पुग्नुलाई 50 किलोमिटर, त्यहाँबाट 10 किलोमिटर माथि पुग्यो भनेदेखि 60 किलोमिटर भेडेटार करिब करिब 1.5 राम्रो बाटो हुँदा 1.5 इयरको ड्राइभमा तपाईँको भेडेटार पुग्दा विराटनगरमा खलखली पसिना आइरहेको भएर पुरै ज्याकेट लाउनु पर्छ जाडोले चुन्छ, त्यहाँ चाहिँ अलिकति भारतीय पर्यटकहरू त्यो हुँदै त्यसपछि हामी धनकुटा पुग्छौँ, एउटा हिले पुग्छौँ, बसन्तपुर पुग्छौँ, तेह्रथुम पुग्छौँ, र एउटा त्यो तेह्रथुमको साइडतिर चाहिँ गुराँसे डाँडा यहाँ सुन्नु भएको छ, त्यो चाहिँ असाध्यै विभिन्न किसिमको
चाहिँ प्रजातिहरू संसारकै सबभन्दा बढी प्रजाति गुराँसहरू पाउने चाहिँ त्यो चाहिँ तपाईँ गुराँसे डाँडा भन्छ, त्यो तेह्रथुम जिल्लामा पर्छ। त्यो पनि एउटा पर्यटकीय हिसाबले आन्तरिक पर्यटकहरू पनि त्यहाँ थुप्रै पुग्छन् र विशेष गरी भारतीय पर्यटकहरू पनि त्यहाँ पुग्ने गर्छन्। त्यो हिसाबले पनि एउटा के भन्छ विराटनगरले त्यो चाहिँ अनि इलाम त्यसो इलाम ताप्लेजुङ पनि विराटनगर जस्तो के छ भने यो चाहिँ फ्लाइटको हिसाबले पनि भद्रपुरमा पनि चाहिँ रह्यो एयरपोर्ट त छ तर पनि इन जेनरल अलिक बढी चाहिँ सबैतिर भ्याउने हिसाबले विराटनगरमै मान्छेहरूको फ्लो पनि त्यहाँ के अन्तर्राष्ट्रिय विमानस्थल अब क्षेत्रीय लेभलको अलिकति ठुलो विमान त्यसमा चाहिँ कुरा चलिरहेछ, डिस्कसन भइरहेछ। हामी जस्तो सामाजिक संस्थाहरूसँग पनि त्यहाँको चाहिँ नेपाल सरकारका त्यहाँका चाहिँ तपाईँको निकायहरूले हामीसँग पनि इन्ट्रेक्सन गरिरहेछन् कसरी गर्ने के गर्ने भन्ने किसिमले हामीले पनि केही इनपुटहरू दिइरहेछौँ, हामीले पनि केही जिम्मेवारी लिन्छौँ। जस्तो एउटा चाहिँ अब यो चाहिँ तपाईँको के छ भने एयरलाइन्स र एयरपोर्ट यो बडा गतिलो राम्रो चिज रहेछ, मैले फरक चिज रहेछ गतिलो राम्रो भन्दा फरक, किनभने जस्तो एयरलाइन्सबाट मानौँ विराटनगर तपाईँले अहिले विराटनगर राम्रो कुरा गरिरहनु भएको छ नि, विराटनगर कस्तो त भनेर कोही मान्छे आयो भनौँ अमेरिकन एउटा पर्यटक विराटनगर जानुभयो विराटनगर सुन्नुभयो जानुभयो र उहाँको पहिलो एक्सपिरियन्स के हुन्छ त भन्दाखेरि ल्यान्ड गर्नुहुन्छ एयरपोर्टमा, एयरपोर्ट ल्यान्ड गर्दै गर्दा त्यहाँ राम्रो हामीले आतिथ्य राम्रो एउटा एयरपोर्टको चाहिँ सबै व्यवस्थापन एयरपोर्टको चाहिँ तपाईँको त्यहाँको चाहिँ उहाँहरूकालाई चाहिने सुविधाहरू ती चाहिँ प्रपरली हामीले दिन सक्यौँ भने उनको विराटनगरप्रतिको एउटा चाहिँ के हुन्छ भनेदेखि एउटा हेर्ने दृष्टिकोण पोजिटिभ भएर जान्छ। तर त्यहाँ जहाँ उहाँ ल्यान्ड हुँदै हुनुहुन्छ फोहोर मैला त्यो भ्यागेजहरू कलेक्सन गर्न धेरै अप्ठ्याराहरू लगायत त्यहाँको चाहिँ ब्युटिफिकेसनहरू ती सबै कुराहरू हेर्दा चाहिँ के छ भने भन्ने एउटा नकारात्मक चाहिँ उहाँलाई चाहिँ सोच आउँछ। त्यसले गर्दाखेरि पोजिटिभ बनाउने विराटनगरप्रति भने पहिलो एउटा पोइन्टको रूपमा हामीले यो चाहिँ सामाजिक हिसाबले हामीले सल्लाह दिएको छौँ। पहिलो चाहिँ एउटा हिसाबले चाहिँ यो हामीले पर्यटकलाई आकर्षित गर्नको लागि पोजिटिभ चाहिँ एउटा भावना सिर्जना गर्नको लागि चाहिँ एयरपोर्टलाई प्रपर बनाऊ भनेर हामीले चाहिँ हाम्रो पार्ट हामी सामाजिक रूपमा हामी कति हामीसँग थुप्रै हामीसँग के छ भने हाम्रो मेम्बरहरूमा विषमता भएको मेम्बरहरू छन् विविधता भएको मेम्बरहरू छन् डाइभर्सिफाइड मेम्बरहरू छन् जस्तो हामीसँग डक्टर छन् हामीसँग इन्जिनियर छन् हामीसँग प्रोफेसनलहरू छन् यी सबै भएको हुनाले हामीले त्यसको इन्फ्रास्ट्रक्चर र अरू पनि डेभलप गर्न होला हामीसँग पैसा त त्यत्रो हुँदैन त्यो त्यो किसिमले नेपाल सरकारले चाहिँ त्यसको चाहिँ जिम्मा लिएर अगाडि बढ्नुपर्छ। हामी धेरै इन्भेस्ट गर्न नसके पनि केही इन्भेस्टमेन्ट पनि पैसा पनि गर्नुपर्ने एमङ गर्छ अघि मैले भनेपछि उठाएर गरौँला। तर हाम्रो चाहिँ तपाईँको के छ भनेदेखि एउटा चाहिँ त्यो विद्वता छ ज्ञान छ हामीसँग जुन क्षमता छ स्किल जुन चाहिँ एउटा तपाईँको एउटा प्रोफेसनल स्किल छ त्यो स्कुल पनि हामी चाहिँ खर्च गर्न तयार छौँ र केही पार्टहरू ब्युटिफिकेसनको पार्टहरू हामीलाई दिनुहुन्छ भने हामी त्यो गरेर पनि जिम्मा लिन तयार छौँ भनेर हामीले चाहिँ त्यो चाहिँ व्यवस्थापनहरूसँग त्यो व्यवस्थापकहरूसँग पनि हामीले कुराहरू राखेका छौँ। विराटनगरसँगै कुरा गर्दा अलिकति राजनीतिसँगै जोडेर मैले यहाँसँग एउटा प्रश्न गर्न चाहेँ, विराटनगर अहिलेलाई क्षेत्र नम्बर भनौँ प्रदेश नम्बर एक प्रदेश नम्बर एक र अलिकति राजनीतिसँग यहाँले विचार राख्नुहुन्छ अहिले कुन के गर्नु भएको छ मलाई थाहा छैन सुरुमा राखे भन्नुभयो यहाँले अझै एउटा नाममा एउटा नाम भनौँ राजधानी अस्थायी राजधानीको अब यो डिसिजनमा पुग्न सकिरहेको अवस्था छैन यसको के यहाँको कोणबाट यहाँले एउटा लाइन्स र एउटा विद्वत यहाँको जुन व्यक्ति भएको हिसाबले राजनीतिसँग सचेत भएको हिसाबले के भन्नुहुन्छ? थ्याङ्क यू यहाँले एउटा राम्रो यो पनि क्वेसन सोध्नुभयो र यो जरुरी चिज हो र हामीले यसो केही फेजहरूमा हामीसँग डिस्कसनहरू त्यहाँको सङ्घीय के अरे त्यो प्रान्तीय सरकारसँग हामीले पनि केही इस्युजहरूमा यी इस्युजहरू जस्तो हामी पोलिटिक्सभन्दा माथि उठ्छौँ पोलिटिक्सको कुरा गर्दैछौँ जस्तो त्यो संविधान काल संविधान जब नेपालमा पाएन त्यति बेला हामी लाइन सारेर पनि बोल्यौँ संविधान चाहियो भनेर संविधान त पोलिटिक्स होइन नि सबैले चाहिने हो नि चाहिने हो त्यस्तै राजधानी र तपाईँको यो नामको विषयमा अब यो चाहिँ तपाईँको कुनै पनि जातीय जस्तो हामी योभन्दा जातीयताको भन्दा माथि उठ्ने हामी जातीय र यी सब चिजहरू जुन यी परम्परागत धेरै चिजहरू छन् जस्तो हामी कोशी नदी हामीसँग छ सगरमाथा सगरमाथा आफैमा छ आफैमा छ त्यस्ता नामहरू जोडेर चाहिँ नामकरण गरिनुपर्छ भन्ने किसिमको चाहिँ हामीले केही सुझावहरू सजेसनहरू हामीले राखेका छौँ। आफ्नो अब राजधानीको कुरा मात्रै विवाद रहेन राजधानी विराटनगरलाई राजधानी चाहिँ तोकिसक्यो तोक्यो नै त्यो त विवादै छैन विवाद छैन। अब नामको विषयमा पनि अब हाम्रो मुख्यमन्त्रीबाट एकदम अलिकति राम्रै खेल किसिमको मान्छे बढी एकदम विद्वान व्यक्ति नै हुनुहुन्छ सोच्ने खालको मान्छे हुनुहुन्छ मलाई विश्वास छ। अब यो अब जुन हाम्रो सेसन चल्दैछ चल्नेवाला छ त्यसमा चाहिँ यो चाहिँ प्रवेश पाउँछ भन्ने हामीले सुनेका छौँ र प्रवेश पाउँछ र चाँडै एउटा बडा उपयुक्त सबैलाई हो सबैलाई एक नम्बर प्रदेशमा चाहिँ बडा राम्रोसँग चाहिँ नाम
चाहिँ नामाकरण भयो भन्ने किसिमले चाहिँ नाम हुन्छ भन्ने हामी जस्तो आशावादी हामी जस्तो एउटा पोजिटिभ सोच्ने चाहिँ संस्थाहरूले चाहिँ हामीले त्यो चाहिँ आशा राखेका छौँ र विश्वास पनि गर्छौँ, आशा मात्रै होइन विश्वास पनि राखेका छौँ त्यो ढङ्गले आउँछ। हामी अब समयको उत्तरार्धमा आइपुगेका छौँ लीला सर, र यहाँको अलिकति व्यक्तिगत जसरी एउटा विद्यार्थी कालमा एउटा राजनीतिसँग जोडिनु भयो, त्यसपछि समाजसेवा, यहाँले लायन्स क्लबको चाहिँ एउटा माथिल्लो उसमा पुग्नु भएको छ, साथसाथै दूरसञ्चारमा एउटा सेवा गर्नुभयो, अब अरू व्यवसाय अहिले यहाँको जुन व्यावसायिकमा पनि चाहिँ सिर्जना फाइनेन्सदेखि लिएर गएर अहिले एउटा चाहिँ ब्याङ्किङ प्रोसेसमै गइसकेको एउटा नेतृत्वदायी भूमिका खेलेर अहिले आइराख्दा यहाँको व्यक्तिगत जीवन अहिले दिनचर्या अहिले अब लायन्सको एउटा जिम्मेवार उसमा त हुनुहुन्न, के छ अहिलेको यहाँको चाहिँ अहिले तत्कालीन अनुसार एउटा मेरो व्यक्तिगत जीवनको कुरा गर्दा जुन एउटा मान्छेको मन र मान्छेको चाहिँ एउटा भावना हुन्छ त्यो भावनाले मान्छेलाई प्रेरित गरिरहेको हुन्छ। जस्तो मैले भने नि मैले बाल्यकालमा पनि लायन्स बुझेको थिइनँ तर पनि मलाई त्यो चाहिँ हजुरआमासँग लुकाई लुकाई मैले चाहिँ त्यो गरेको एउटा त्यो त एउटा निता अहिले बुझ्दा हो मैले त राम्रै काम गरेको छु, सामाजिक कामै गरेको छु, साँच्चै दिनुपर्ने रहेछ त्यो किसिमको चाहिँ अहिले पनि म लायन्स क्लबका सर्भिस प्रोग्रामहरू जुन हुन्छन् त्यसमा असाध्यै मलाई अब निम्ता आउँछ। म एउटा सामान्य म सबैसँग राम्रै गुड होइन गुड रिलेसन एउटा रिलेसन पनि हो, म लिडर त भएँ लायन्सको तर मलाई लिडर भन्न मलाई त्यति मन पर्दैन, म चाहिँ एउटा सामाजिक कार्यकर्ता र लायन्सको चाहिँ एउटा सदस्यको सिपाहीको रूपमा मलाई हेर्न मलाई मनपर्छ र म प्राय लायन्स क्लबले गर्ने कार्यक्रमहरूमा म आफै इन्भल्भ हुने, आफूले त्यो कति त्यस्ता किसिमका सर्भिस कार्यक्रमहरू चाहिँ आयोजना गरिदिने र क्लबहरूले थुप्रै क्लबहरू छन् हाम्रो डिस्ट्रिक्टमा मात्रै 269 क्लब छन् ती क्लबहरूले पनि प्राय निम्ता गरिरहेको हुन्छ त्यस्ता सामाजिक चाहिँ सर्भिस कार्यक्रम अलिकति वेटेज भएको सर्भिस कार्यक्रम अधिकांश मैले पुग्ने पनि गर्छु, मलाई राम्रो लाग्छ त्यो किन उहाँले गर्ने थ्रो गर्ने सर्भिसहरूलाई निडी व्यक्तिहरूलाई चाहिँ सर्भिस गर्ने र व्यावसायिक जीवनमा मैले एउटा मतलब अब नेपाल टेलिकमको म वरिष्ठ अधिकृत रूपमा कार्यरत अहिले पनि स्टिल छँदैछु, अहिले पनि स्टिल आइ एम वर्किङ एज अ सिनियर अफिसर अफ नेपाल टेलिकम र त्यो हुँदा हुँदै पनि मैले त्यसलाई व्यवस्थापन गरेको छु, मैले आफ्नो काममा पनि आफ्नो जिम्मेवारीलाई पनि त्यो ढङ्गले अगाडि बढाएको छु। के डिस्ट्रिक्ट मैले त्यो डिस्ट्रिक्ट गभर्नर भएको बेला एक वर्ष नै मैले छुट्टी नै लिएँ, मैले सबै मलाई हायर म्यानेजमेन्टदेखि मैले म्यानेजिङ डाइरेक्टरदेखि लिएर सबै त्यो के सामाजिक कुरा हो भन्न सबैले गर्व हो नेपाल टेलिकमको लागि पनि एउटा उहाँहरूले गर्व नै ठान्नुभयो किनभनेदेखि एउटा सामाजिक अभियन्ताको एउटा शिखर मान्छे त्यो त्यो ठाउँमा पुग्दाखेरि एउटा संस्थाको पनि नाम उच्च नै भयो भन्ने उहाँहरूले त्यो हिसाबले मलाई म्यानेज पनि गरिदिनु भयो र अहिले पनि म एउटा जिम्मेवार ठाउँमा रहँदा रहँदै पनि त्यस्तो किसिमले सामाजिक कुराहरू गर्दा मलाई त्यति बाधा अडचन पनि छैन, उहाँहरूले पनि त्यो किसिमले चाहिँ अफिसमा म्यानेज पनि गरिएको हुन्छ र आफ्नो काममा म जिम्मेवार मैले कुनै पनि जिम्मेवारी लिएपछि त्यो जिम्मेवारीमा म असाध्यै चाहिँ सचेत छु जुनै पनि जिम्मेवारीमा मैले त्यसैले गर्दा त्यो सचेतताको कारणले मैले 17-18 डिस्ट्रिक्ट सफलताको एउटा सूत्र मान्न मिल्छ सर, एउटा त्यो सफल एउटा जीवन बाँचिरहेको हुनुहुन्छ यहाँ, म आफै पनि यो क्षेत्रमा कसरी मान्छे सफल हुन्छ भनेर प्रश्न गर्ने गर्छु, यहाँसँगै जाँदा जाँदैको एउटा प्रश्न प्रति प्रश्न मैले के जोडेँ भने माने यहाँको जुन एउटा जीवन व्यावसायिक जीवन सामाजिक जीवन एउटा चाहिँ जुन किसिमको हुन्छ नि असाध्य सफल एउटा चाहिँ नर्मल सामान्य मानिस सामान्य नेपाली भन्दा त्यो त पाइन्छ नै, यसका लागि यहाँले व्याख्या गरिरहँदा जिम्मेवारी प्रतिको सजगता भन्नुभयो, मैले दुईटा कुरा जिम्मेवारी र समय होइन समय यति बलवान चिज हो, समयलाई हामीले र हाम्रो समाजको एउटा साह्रै नराम्रो पक्ष समयलाई हामी व्यवस्थापन गरेर जान्दैनौँ, जस्तो मसँग समय छैन भन्छ हेर्नुहोस् समय नहुने मान्छे नै हुँदैन, समयलाई म व्यवस्थापन गरेर जानिनँ भन्नुपर्छ, जानिनँ भन्नु पर्यो हो, जान्यो भने समय व्यवस्थापन जान्यो भने हेर्नुहोस् धेरै क्षेत्रमा हात हाल्दा हाल्दै पनि त्यसलाई अस्त व्यस्त हुनु हुँदैन मान्छे, तर व्यस्त जीवन भएको मान्छेले नै केही गर्छ, त्यसले हामी लाइनसँग पनि भन्छौँ समाजमा व्यस्त मान्छेहरू हामीसँग आउनुहोस् कि त्यसलाई हामी तपाईँको जीवनचर्या जुन छ जुन किसिमले तपाईँ काम गरिरहनु भएको छ त्यसलाई व्यवस्थित गरेर त्यसलाई समाजमा लगाउनुहोस् सेवामा लगाउनुहोस्, तपाईँको जुन दैनिकी छ जुन तपाईँको प्रोफेसनल लाइफ छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नुभयो भने त्यो व्यवस्थापन गरेको समय चाहिँ सर्भिसमा लाउनुहोस् भन्छौँ हामी, त्यस कारण त्यसरी चाहिँ एउटा समयलाई व्यवस्थापन गर्न जान्छौँ र म समयप्रति असाध्यै सचेत छु र तपाईँले बोलाउनु भयो 4:05 लीला सर आइपुग्नुपर्छ है भन्नुभयो भने म 4:04 आइपुग्छु, गेट यहाँ तपाईँको हाम्रोमा के छ म 4:04 आइपुग्छु 4:05 बोलाउँदा तर यहाँ चाहिँ नेपाली टाइम 1 घन्टा यही एउटा हेर्नुहोस् टाइम चाहिँ हामी म्यानेज गर्दैनौँ, हामी चाहिँ तपाईँको के गर्छौँ आफैमा आफै हामी चाहिँ तपाईँको जिम्मेवार छैन, दोस्रोलाई लाउँछौँ नेपाली देशलाई लाउँछौँ समाचार देखिन्छ ठुलो गल्ती हो नि सर, यो त एउटा देश सबै व्यवस्था नबनेकोमा एउटा तपाईँ अझै भन्नुहोस्
मैले म एउटा भने सानो एउटा दृष्टान्त सुनाउन खोजेको यो प्लिज. मैले डिस्ट्रिक्ट गभर्नर हुँदा मैले थुप्रै ठुला मान्छेहरूलाई पनि बोलाएर देशका हाई लेभलका मान्छेहरूलाई मिनिस्टरहरूलाई पनि बोलाएर मैले के गरेँ भनेदेखि कार्यक्रम गरेँ. कुनै प्रोग्राममा मैले बोलाएँ चिफ गेस्टको रूपमा, तर उहाँलाई मैले के भने मेरो यति बजी कार्यक्रम सुरु हुन्छ, तपाईँ त्यति बेला आइपुग्नु सक्नुहुन्छ भने मेरो चिफ गेस्ट बनिदिनुहोस्, सक्नुहुन्न भने सरी हजुर भनेर भने, र तपाईँ ए उहाँले के गर्नुभयो, म आउँदैछु है बाटोमा छु भनेर पनि खबर गर्नुभयो आउँदै गर्दा. र मैले के गरेँ भने हजुरको कुर्सी चिफ गेस्टको मैले एकदम सुरक्षित राखेको छु, हामीले कार्यक्रम चाहिँ हजुर प्रारम्भ गऱ्यौँ है भनेर हामीले त्यसरी अगाडि बढायौँ. भनेपछि के छ भनेदेखि त्यो गर्न गर्दाखेरि नहुने केही पनि छैन. र हामी के गर्छौँ भनेदेखि त्यो चाहिँ जुन हेर्नुहोस् तपाईँले अहिले हेर्नुहोस् ठुल्ठुलै मान्छेहरू भनौँ, अब मैले यो पोजिसनको कुरा नभनौँ किनभने देशका ठुलै मान्छेहरू तपाईँ हेर्नुहोस् उहाँहरूको टाइम हेर्नुहोस् कुनै टाइममा हामी एज अ चाहिँ त्यहाँको सहभागी रूपमा गएर बसिरहँदाखेरि पर्खिरहनुपर्छ, पर्खिरहनुपर्छ, एक घन्टा पर्खिनुपर्छ प्रमुख अतिथि अतिथिहरूलाई पर्खिँदा एक घन्टा. सबै मान्छेको एउटा चाहिँ व्यस्तता हुन्छ, सबै मान्छे समय त्यो सबै देशको चाहिँ त्यति मान्छे ल त्यहाँ 200 मान्छे चाहिँ तपाईँको चाहिँ त्यहाँ मान्छेहरू चाहिँ तपाईँको सहभागी हुनुपर्ने 200 मान्छे, एकजना मान्छेलाई पर्खिँदै गर्दा त्यो 200 मान्छेले देशको लागि गर्ने कन्ट्रिब्युसन एक घन्टा त्यो मान्छेहरू त त्यत्तिकै बस्नु पर्यो, अनि त्यो देशको लागि कति त्यसले चाहिँ तपाईँको घाटा पुर्याएको छ त्यो कुरा कसले भनिदिने, कसले एनालाइसिस गर्ने, यो चिज बडा महत्त्वपूर्ण चिज छ. त्यस कारण यी चिजहरूमा हामी सबै यो चिजहरू हामी त लाइन्समा ठुल्ठुला देशका प्राइम मिनिस्टरहरूलाई पनि हामीले बोलाउँछौँ, कोसिस गर्छौँ कहिले काहीँ यी चिजहरू हामी उहाँलाई भन्छौँ. र हाम्रो अर्को एउटा पोजिटिभ पक्ष, उहाँहरूले भन्न त भन्नुहुन्छ हाम्रो कार्यक्रममा आउँदा तर व्यवहारमा देखाउनुहुन्न. म के भन्नुहुन्छ भनेदेखि के भन्छौँ हाम्रो हाम्रो वान इयर वान म्यान वान पोस्ट भन्छौँ नि हामी, र थुप्रै कार्यक्रमहरूमा हामी फुलमाला लगाएर आउने वर्षको लिडरलाई आउने वर्षको नेतालाई हामी फुलमाला लगाएर चाहिँ तपाईँको हातमा समाएर हामी ड्यासमा लगाएर आफ्नो कुर्सीमा विराजमान गराउँछौँ. र उहाँहरू के भन्नुहुन्छ, हाम्रो थुप्रै प्राइम मिनिस्टर भूपू प्राइम मिनिस्टर पनि आउनुभयो, उहाँले के भन्नु, ओहो तपाईँहरू सिक्नु पर्ने रहेछ, हामी त कुर्सी पाए त कुर्सी बोकी बोकी घरै लाने चाहिँ हामी गर्छौँ तर तपाईँहरू सिक्नु पर्ने भन्नुहुन्छ, तर त्यहाँ आउनुहुन्छ परिस्थिति सिक्नुहुन्छ. समयको पाबन्दीले अलिकति रोक्न चाहे लीला सर, जाँदा जाँदैको सर्टकटमा आजको बसाई यहाँको असाध्यै संवाद भइराख्या छ, हुँदाहुँदै पनि समयको हाम्रो अर्को चाहिँ कार्यक्रम भएको हुनाले मैले अब जाँदा जाँदैको एउटा आजको बसाइलाई एकदमै सर्टकटमा हजुरको चाहिँ यहाँ सुनिरहँ जस्तो लागे पनि एउटा सन्देश. थ्याङ्क यू आनन्द सर, यहाँले बोलाइदिनु भयो, यो यहाँले अरण्यको टिभी मार्फत मैले आफ्ना कुराहरू केही राख्न पाएँ र मलाई लाग्छ यो मेरा कुराहरूले जसले सुनिदिनुहुन्छ, म अहिले पनि एकदम स्ट्रेस दिएर भन्छु समय व्यवस्थापन, समय समयलाई एउटा मुख्य रूपमा अगाडि बढाउन सक्यो भने समयलाई समय अनुसार हामीलाई पर्खिँदैन समय. तब अहिले हाम्रो मैले पनि केही कुराहरू अझै तपाईँलाई मसँग पनि सुन्न मन थियो होला, मलाई पनि केही बोल्न मन थियो होला, तर समयले हामीलाई दिएको छैन. त्यस कारण यो भित्र मैले पनि तपाईँले दिएको समयभित्र तपाईँले 40 मिनटको टाइम दिनुभएको थियो त्योभित्र मैले बसेर महत्त्वपूर्ण कुराहरू मैले अरू थुप्रै कुराहरू थियो होला तर मैले महत्त्वका छ जे कुराहरू राखेँ मैले यसलाई प्रायोरिटीमा राखेँ. त्यस कारण जीवनको पनि हाम्रो त्यही हो, जीवनलाई पनि हामीले के छ भने हाम्रो जीवन एउटा सर्टेन टाइमभित्रको लागि एउटा आएको छ जीवन, त्यसलाई पनि के जीवनमा प्रायोरिटीमा राख्ने, के चिजलाई हामीले चाहिँ महत्त्व दिने, के चिजलाई अगाडि बढाउने भनेदेखि एउटा सफल जीवनको रूपमा हामीले जिउन सक्छौँ, जीवनलाई सफल बनाउन सक्छौँ. त्यस कारण समयलाई एउटा मुख्य प्राय चाहिँ हिसाबले अगाडि बढायौँ भनेदेखि समयलाई चिन्न सक्यौँ भने समयको गतिमा हिँड्न सक्यौँ भने सफल रूपमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ. धन्यवाद यहाँले एउटा असाध्यै यहाँलाई पनि समय र जुन संवाद र विचारका लागि विराटनगरदेखि हामीलाई हाम्रो टेलिभिजन स्टुडियोसम्म आएर जुन महत्त्वपूर्ण विचार असाध्यै महत्त्वपूर्ण जो समयको महत्त्व लगायतका विषयवस्तुहरूमा बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ लीला सर. र आदरणीय दर्शकवृन्द, हाम्रो संवाद यहीँ टुङ्गोमा पुगिसकेको छ र हाम्रा अतिथिज्यूले समयको महत्त्व, लाइनको इतिहास, विराटनगरको इतिहास, विविध विषयमा असाध्यै महत्त्वपूर्ण धारणा दृष्टिकोण राखिसक्नु भएको छ. र अब भने सम्पूर्ण हाम्रो क्यामेराका मित्रहरू र हाम्रो सम्पूर्ण टिम र म कार्यक्रम प्रस्तोता अनन्तराम केसी बिदा चाहन्छु. फेरि फेरि आएर हेरिदिनु होला, माया गरिदिनु होला भन्दै बिदा चाहन्छु. नमस्ते.